नमस्कार, म टेकनारायण भट्टराई। आज नेकपा एमालेको जिल्ला अधिवेशनलाई काठमाडौँबाट संयुक्त उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टी पङ्क्तिलाई आगामी चुनावमा एमाले थप सशक्त हुने विश्वास दिलाएका छन्। ओलीको त्यो ढाडस र हौसला भत्काउन तत्कालै उत्रिए त्यसको केही घण्टामै नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल। ओलीको आजको भाषण सुने लाइभ माधव नेपालले सुने मात्रै होइन, भाषणको सार टिपोट पनि गरे। यता ओलीको भर्चुअल उद्घाटन सम्बोधनको कार्यक्रम सकियो, त्यसको केही बेरमा उता माधव नेपालतर्फको कार्यक्रम सुरु भयो। त्यो थियो नेकपा एसको काठमाडौँ महानगर कमिटीको घोषणा सभा। त्यो सभाबाट नेपालले ओलीलाई जवाफ फर्काए। दुई बीचको जुहारी रोचक छ, त्यो हामीले सुन्ने नै छौँ। दर्शकवृन्द, ओली माधव दुवै अध्यक्षलाई यति बेला भारी बोझ छ, त्यो हो हामी कमजोर छैनौँ है भनेर आफ्नो पार्टी पङ्क्ति र बाँकी दुनियाँलाई सान्त्वना दिने र आश्वस्त पार्ने। पार्टी फुटेपछि नेता कार्यकर्ताको वल्लाघर र पल्लाघर सर्ने क्रम र उपक्रमहरू चलिरहेको छ। चुनाव नजिकिँदैछ। 2 सातापछि त राष्ट्रिय सभाको 19 सदस्य सिटको चुनाव छ। 2 सातापछि त्यसको रापताप यति बेला उत्कर्षमै छ। अबको 4 महिनापछि त वैशाखमा स्थानीय चुनावको निर्धारित मिति नै छ। त्यसको रनको अब बिस्तारै सुरु हुनेछ। त्यसपछि आम चुनाव पनि टाढा छैन। अबका दिनमा कसै गरी आफ्नो हैसियत सपार्नु छ दलहरूलाई, आफ्नो दलमा आकर्षण पैदा गर्नु छ। चुनावी माहौल र परिणामले नै त हो पार्टी नेता र कार्यकर्ता पङ्क्तिमा कमजोर वा बलियो मनोदशा पैदा गर्ने। अघि पनि उल्लेख भइहाल्यो, 2 हप्ता पनि छैन राष्ट्रिय सभाको 19 सिटका लागि चुनावको म्याद। माघ 12 गते हुने त्यो चुनावमा ओली कित्ता अर्थात् एमाले मनोदशा कमजोर र पराजित हुनेछ। माधव कित्ता अर्थात् नेकपा यसतर्फको मनोदशा विजयी र हावी हुनेछ। किनकि 19 सिटमा गठबन्धनका 5 दलको मिलेमतो छ। नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले 19 सिटलाई आफ्नो पार्टीको हैसियत मुताबिक बाँडफाँड गरेका छन्। आफ्नो अंशमा परेको भागबण्डाको सिट नेकपा एसले पनि पाएको छ। गठबन्धन नै लागेपछि ती सिटमा 19वटा सिटमा करिब जित हासिल हुनेछ, 1 छत्र। माधव नेपाल पङ्क्तिलाई आफ्नो जितको हर्ष त हुने नै भयो, त्योभन्दा चर्को सकुन मिलेको छ ओलीलाई स्वाद चखाउन पाएकोमा। किनकि राष्ट्रिय सभा चुनावका 19 सिटमध्ये एमालेको खातामा जित दाखिला हुने छैन। एमाले खाता भरिनेछ त केवल हारै हारको परिणामले। त्यसैले आज शुक्रबार चुनाव हुनुभन्दा झन्डै 2 हप्ता पहिले नै एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभामा हुने आफ्नो दलको हार आजै स्वीकार गरेका छन्। ओलीको हारमा माधव नेपालको प्रहार सुनौँ। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते सम्पन्न हुन्छ, मतदान हुन्छ त्यसमा 12 गते, र त्यसको परिणाम हाम्रा निम्ति अलिक प्रतिकूल आउन सक्छ। आज तपाईले सुन्नु भएको होला केपी ओलीको एउटा भाषण। त्यो भाषणमा अब राष्ट्रिय सभाको चुनावमा हाम्रो पराजय निश्चित छ भनेर स्वीकार गरेको। यसमा हाम्रो अलिकति सकारात्मक परिणाम आएन भनेर अनौठो मान्नुपर्ने कुनै आवश्यकता छैन। सुन्नुभयो होइन? हार स्वीकार गरेका छन्, पराजय स्वीकार गरेका छन्। यदि हाम्रो 51 छ भने हामी जित्थ्यौँ। 2 जना मान्छे तलमाथि पारिदिँदा हाम्रो 49मा झर्छ। विपक्षी गठबन्धन भन्ने जुन छ अहिले, यो अपवित्र गठबन्धन, यो प्रतिगामी गठबन्धन, यसको 49बाट 51 हुनसक्छ, 48बाट 52 हुनसक्छ, 45बाट 55 हुनसक्छ, र हामी 55बाट 5 जना मान्छे त्यसबाट बिगार्दाखेरि हाम्रो स्थिति 45मा झर्न सक्छ। हार स्वीकार गरेका छन्, पराजय स्वीकार गरेका छन्। तर कसरी स्वीकार गरे होला? त्यो स्वभावले त दिँदैन, त्यो दम्भी स्वभावले त दिँदैन। र तिनै तहका निर्वाचनहरूमा नेकपा एमाले माथि गर्न सक्ने हानिकारक प्रहार, नोक्सानदायी प्रहारको अन्तिम किस्ता यो हो।
नेकपा एमाले फुटाउने तत्त्वहरूले गरेको प्रहारको अन्तिम किस्ता यो हो। यसभन्दा पछि जनतामा जाँदा अब उपरान्त उनीहरूसँग त्यो हैसियत रहँदैन। त्यो स्वभाव कस्तो छ भन्दाखेरि नयाँ नेतृत्व विकास गर्नै नदिने, 77 जिल्लामा एकैचोटि जिल्ला अधिवेशनको उद्घाटन गर्ने, देशैभरि एकैचोटि। यसले के हुन्छ थाहा छ? नयाँ नेतृत्व स्थापित हुँदैन। हिजो हाम्रो शक्तिको आधारमा बनाइएका अहिले यो जनता मतदाता होइन, पहिले नै निर्वाचित प्रतिनिधिहरू मतदाता हुने अवस्थामा निर्वाचित पहिलेकै जनमतबाट हाम्रो बेग्लै परिस्थितिको जनमतबाट जो निर्वाचित भएका थिए तिनीहरूलाई नै एउटा बिगार्ने भत्काउने स्थितिबाट र प्रतिक्रियावादीसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलनभित्रैबाट सखाप पार्ने उद्देश्यका साथ केही तत्त्वहरू लागे। मैले तिनको नाम भनिरहनु पर्दैन। आउने चुनावसम्म पनि यो गठबन्धनलाई कायम गर्दै अगाडि बढ्नुपर्छ भनेर आज पनि हामीले सहमति गरेका छौँ। कतिपयले यो एकतालाई भाँड्न खोजिरहेका होला। ओलीको त कामै भाँड्ने हो, ओलीको त कामै भत्काउने हो, ओलीको कामै विध्वंस गर्ने हो। जो जति कमजोर छ उसलाई गठबन्धन त्यति बढ्ता चाहिएको छ। नेकपा एमालेलाई गठबन्धन चाहिएको छैन। नेकपा एमाले एक्लै चुनौतीहरूको सामना गर्न सक्षम छ। नेकपा एमाले देशका निम्ति खटेको, जनताको सेवाका निम्ति समर्पित, जनताका निम्ति काम गरेर आएको, विकास प्रेमी, शान्ति प्रेमी र देश बनाउने सङ्कल्प बोकेको र बनाउन योगदान गरेको र कामबाट आफ्ना विचारको श्रेष्ठता र व्यवहारको श्रेष्ठता यी कुराहरू प्रमाणित गरेर आएको पार्टी हो, जनताको पार्टी हो। त्यसकारण यसलाई जनताबाट कसैले अलग गर्न सक्दैन र कमजोर पार्न सक्दैन। बाँकेमा सुन्नुभएको होला, जिल्ला कमिटीका उपसचिव सिङ्गो समूहसहित विद्रोह गरेर एकीकृत समाजवादीमा समाहित हुनुभएको छ। डडेलधुरामा सुन्नुभएको छ, सुरुमा सिङ्गै जिल्ला कमिटी, अहिले भर्खरको सूचना छ सिङ्गै नगरपालिका, एउटा नगरपालिकाका जम्मै पुराना सदस्यहरू एकीकृत समाजवादीमा समाहित भएका छन्। सुन्नुभएको होला, सुनसरी जिल्लामा 8औं महाधिवेशनमा निर्वाचित भएका केन्द्रीय कमिटीका सदस्य 8औं 9औं महाधिवेशनमा समेत निर्वाचित भएका धर्मनिरौला सहित सैकडौँ मानिसहरू एमाले परित्याग गरेर हाम्रो पार्टीमा सामेल हुनुभएको छ। तर अहिले पनि हामी एक्लै अरू पार्टीभन्दा मजबुत छौँ, एक्लै अरूभन्दा माथि छौँ। तर यसमा 50% चाहिने जुन अवस्था हो त्यसमा सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर नेताको देवत्वकरण भनेको देउता जस्तो मान्ने, नेतालाई देउता बनाउनेलाई देवत्वकरण भनिन्छ। अनि देवत्वकरण भइसकेपछि त्यो देउताको वरिपरि पूजकहरू मात्रै बस्ने, भजन मण्डली, देउताको त भजन गर्नु पर्यो नि, भजन मण्डली। हामी प्रतिपक्षमा छौँ। हामीबाट कुनै लाभ कसैले तत्काल पाउँछु भन्ने कुरा होइन। तत्काल लाभ त अहिलेको अपवित्र प्रतिगामी गठबन्धनमा सामेल भएर लाभ प्राप्त गर्ने सम्भावना होला। क्षणिक लाभ, तात्कालिक लाभ नेकपा एमालेमा प्रवेश गरेर कसैले प्राप्त गर्ने सम्भावना छैन। नियुक्ति सियुक्ति केही पनि पाउने सम्भावना छैन। तर नेकपा एमालेमा किन प्रवेश गरिराखेका छ मानिस भन्दा नेकपा एमाले देशलाई माया गर्ने, देशका लागि लड्ने, देश बनाउने पार्टी हो। दर्शकवृन्द, नारायण हिटी रेस्टुरेन्ट एवं बतास प्रकरणमा पनि आज भाषणबाजी चढ्यो। हामी त्यसको निरन्तर फलोअपमा पनि छौँ। त्यो राख्नु अघि राष्ट्रिय सभाको 2 सातापछि माघ 18 गते हुने चुनावमा
दायाँ बायाँ मत चुहिन नदिन र गठबन्धनका उम्मेदवारहरूलाई पक्का विजयी बनाउन आज 7वटै प्रदेशमा 5 दलीय संयन्त्र बनाइएको छ। 7वटै प्रदेशमा 5 दलीय संयन्त्र। मत ठिक ठाउँमा खस्न सकोस् भनेर जुन संयन्त्र बनाइएको छ, यही संयन्त्र आउने अन्य चुनावहरूसम्म पनि सक्रिय र कामकाजी रहने माधव नेपालको आजको भनाइ छ। केन्द्रमा सत्ता गठबन्धन र मैदानमा 5 दलीय संयन्त्र बनाएर नेकपा एमालेलाई धक्का दिने ध्यौन्यमा केन्द्रित देखिन्छन् माधव कुमार नेपाल। त्यसो त 5 दलीय गठबन्धन समग्रमै यो आयोजना किन भयो त भन्दा केपी ओलीको संसद विघटनकै त्यो उपज थियो र घटक सबै दल ओलीको विरुद्धमै मोर्चाबद्ध छन्। त्यसमध्येमा पनि माधव कुमार नेपालको थप बेग्लै बदलाभावको राँको मनमा छ। त्यसैले उनी आफ्नो हिसाब किताब चुनावमा के होला त्यसको चिन्तामा त उनी होलान् नै, तर त्योभन्दा बढी आगामी चुनावहरूमा ओलीको हालत खराब देख्न चाहन्छन् माधव कुमार नेपाल। माधव नेपालको एक अंश थप कथनी अब हामी सुन्नेछौँ आजको। त्यसपछि उता एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल उत्रिएका छन् माधव नेपाललाई तातो जवाफ फर्काउन। हेर्नुहोस् है, यो चक्र ओलीलाई माधवको जवाफ, माधवलाई ईश्वरको जवाफ। आज निकै चिसो दिनमा तातेका नेता र तात्दै गरेको चुनावी माहौल उतार्ने हाम्रो जमर्को छ। गोर्खामा गगन थापाको अर्कै अभिव्यक्ति छ, त्यसले माधव नेपाललाई निराश र ओली पक्षलाई केही सन्तोष मिल्नेछ, त्यो पनि हामी सुन्नेछौँ। पहिला माधव नेपालको आजको यो अर्को अभिव्यक्ति सुनौँ। 19वटै सिटमा तालमेल गऱ्यौँ। त्यो तालमेलहरूमध्ये 19 मध्ये 6वटा सिट नेपाली कङ्ग्रेसले, 5वटा सिट हामीले, 5वटा सिट माओवादीले, 2टा सिट जनता समाजवादी उपेन्द्र यादव र बाबुराम भट्टराईको समूहले र एउटा सिट मोहन विक्रमजीहरूको राष्ट्रिय जनमोर्चाले 19वटा सिटमा उम्मेदवार तय गर्ने काम भएको छ। र उम्मेदवार तय गर्ने मात्रै होइन, यी सबै उम्मेदवारहरूले निर्वाचन आयोगमा आफ्नो उम्मेदवारी दिइसक्नु भएको छ। र आज मात्रै हामीले 7वटा प्रदेशमा 5 दलको संयन्त्र पनि बनाएका छौँ। चुनाव सञ्चालन गर्नका लागि आपसी तालमेल मिलाएर मत ठिक ठाउँमा खस्न सकोस् भनेर टुङ्गो लगाएका छौँ। र हामी अब आउने चुनावसम्म पनि यो गठबन्धनलाई कायम गर्दै अगाडि बढ्नुपर्छ भनेर आज पनि हामीले सहमति गरेका छौँ। कतिपयले यो एकतालाई भाँड्न खोजिरहेका होला। ओलीको त कामै भाँड्ने हो, ओलीको त कामै भत्काउने हो, ओलीको कामै विध्वंस गर्ने हो। संविधान पनि को कागज च्यातेकै हुन्, संविधानलाई कुल्चिने काम उनीहरूले गरेका हुन्, संसद 2-2 चोटि विघटन गर्ने काम उनीहरूले गरेका हुन्। भएभरिको सबै सरकारलाई एकपछि अर्को भत्काउँदै हिँड्ने उनै हुन् र घर भाँडेर हिँड्ने, टुक्रिएर हिँड्ने पनि उनै हुन्। आफ्नो कब्जा भएसम्म अरूलाई निकाल्दिने, आफ्नो कब्जा भएन भने त्यहाँबाट भाग्ने। भक्तपुरमा एमाले जिल्ला कमिटीको 8औं अधिवेशनमा प्रमुख वक्ता थिए एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। यता काठमाडौँमा एमाले अध्यक्ष केपी शर्मा ओली बोले, त्यसको उत्तर फर्काए माधव नेपालले। यो क्रम यतिमै रोकिएन, माधव नेपाललाई जवाब फर्काए भक्तपुरबाट ईश्वर पोखरेलले। हेर्दा के देखिन्छ भने नेताहरू जनताका कुरा नसुने पनि आफैले ठानेका, आफैले ठहर गरेका शत्रु अर्थात् बैरीका कुरा भने कान ठाडा पारेर सुन्दा रहेछन्। जनताको नसुन्ने, सुने पनि जवाफ नदिने, तर बैरीको तुरुन्तै सुन्ने र त्यसको जवाफ दिइहाल्ने। सुनौँ अर्को एक किस्ता वक्तव्य बैरीका नामको।
यो भाषणको लागि बोलेको होइन। हामी एक्लै आए पनि तयार, गठबन्धन बनाएर आए पनि तयार, त्यसको सामना गर्न तयार छौँ। र एउटा कुरा धेरै दिन पर्खनु पर्दैन। अहिले चोइटेर गएका केही नेताहरूले बोलेको सुने मैले। अब यो राष्ट्रिय सभाको निर्वाचनमा एमाले साफ हुन्छ, पछिसम्म पनि हामी बनाउँछौँ गठबन्धन। बनाऊ, काङ्ग्रेसमै मिले पनि हुन्छ, माओवादीमा मिले पनि हुन्छ, सबै एकै एउटै पार्टी बनाए पनि हुन्छ, कोही बात छैन। तर हामी एमालेहरू ती सबैको सामना गर्छौँ र हाम्रा जुन एजेन्डा हुन् त्यो एजेन्डालाई हामी सार्थकता दिन्छौँ, त्यसलाई पुरा गरी सर्छौँ। यो हाम्रो अठोटो सङ्कल्प हो। यता उपत्यका खाल्डोमा माधव नेपालले गठबन्धनलाई धुप हाल्ने र ओली एवं ईश्वर पोखरेलका तर्फबाट धारे हात लाउने सिलसिला चल्दै गर्दा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी चुनावमा काङ्ग्रेसले कुनै पार्टीसँग गठबन्धन नगर्ने बताएका छन्। गगन थापाले आजको त्यो अभिव्यक्तिले पक्कै पनि माधव नेपाल क्याम्प चाहिँ खिन्न भयो होला र केपी ओली क्याम्पलाई चाहिँ अलिकति स्वाद पर्यो होला, किनकि गगन थापाले गठबन्धन चुनावमा नरहने बताएका छन्। शुक्रबार नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति गोर्खाले आयोजना गरेको कार्यकर्ता प्रशिक्षणमा महामन्त्री गगन थापाले भनेका छन्, काङ्ग्रेस मतदाताले भोट हाल्ने रुखमै हो, अन्त होइन। मतलब अरू दलसँग तालमेल गरेर गठबन्धन गरेर मतको हेराफेरी यो पटक नगर्ने उनको प्रश्न इसारा थियो। गगन थापाको भनाइ थियो, यसअघि काङ्ग्रेस कार्यकर्ताहरूले अर्कै पार्टीका चुनाव चिन्हमा भोट हाल्नु पर्यो, अब त्यस्तो हुँदैन। काङ्ग्रेसका कार्यकर्ताहरूले अबको चुनावमा आफ्नै चुनाव चिन्ह रुखमा बाहेक अन्त भोट हाल्नु पर्दैन। हामी त्यो अवस्था नहोस् भन्नेमा दृढ छौँ। स्थानीय चुनाव अबको 4 महिनापछि अर्थात् आगामी वैशाखमा हुने गगनले बताएका छन्। वैशाखको मसान्तसम्ममा स्थानीय चुनाव गराउन र अर्को वर्षको मङ्सिरसम्ममा आम चुनाव गराउन संविधान, कानुन र अदालतको फैसलाले आदेश गरेको उनले बताएका छन्। सुन, हामीले अर्को निर्वाचन क्षेत्रमा आफ्नो पार्टीको चुनाव चिन्हमा मत हालेन। हामी हाल्ने अवस्था बनेन। मध्यस्थता जानु एउटा राष्ट्रिय परिस्थिति बन्यो। कम्युनिस्ट पार्टीहरू मिले त्यो बेलामा हाम्रो बाध्यताको निर्णय लियो। र यो पटक यति कुरा म भन्न सक्छु, अहिले सुरेन्द्रले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामी धेरै कुरा अहिले नगरौँ, तर यति कुरा म भन्न सक्छु, गोर्खाको साथीहरूलाई हाम्रो पार्टीलाई सङ्ग्रहालयमा पुर्याइदिन्छु भनेको कुरा हामी बिर्सेका छैनौँ, बिर्सन्नु पनि। त्यो बिर्सेका छैनौँ, बिर्सन्नु पनि। र गोर्खाको नेपाली काङ्ग्रेसको साथीहरूले शानदार ढङ्गले यो पटक रुख चिन्हमा बाहेक अरू कुनै पनि चिन्हमा मत हाल्ने अवस्था पनि हाम्रो दिनमा रुखमा हालिन्छ। तर रुखमा मत हाल्ने भन्दै गर्दा तपाईँले पनि नेतृत्वले विश्वस्त गराउन सक्नुपर्छ। यो नेतृत्व भनेको यहाँको मात्र होइन, माथिसम्मको नेतृत्व कि काङ्ग्रेससँग सङ्गठनको तलको चलायमान भएर सङ्गठनभित्रको एकता कायम गरेर हामीले यस्तो ताकत निर्माण गरेका छौँ कि त्यो ताकतको आधारमा नेपाली काङ्ग्रेस पार्टीले शानदार ढङ्गले निर्वाचन जित्छ भन्ने अवस्था तलपट्टिको तपाईँहरू गतिविधिले पार्नुपर्नेछ। त्यसैले माथि गएर धेरै चिन्ता नगर्नुहोस्। मैले अघि पनि भने हामी यसलाई समाजले लिएर जान्छौँ, समाजले क्षमता हामीहरू राख्छ। हामी योभन्दा अगाडिको 5 वर्ष के गर्छौँ भन्ने योजना बनाउँ। म जिल्ला सभालाई आग्रह गर्छु। पुसको मसान्त भएको छ, माघ र फागुन 2 महिनाको विशेष कार्ययोजना जिल्लाले बनाओस्, द्वितीय सङ्घको क्षेत्रले बनाओस्, प्रदेशले बनाओस्, पालिकाले बनाओस्, वडाले बनाओस्। किन बनाओस् भने चैतको 1 महिना चुनाव प्रचारको महिना हो। त्यसैले चुनाव, स्थानीय चुनाव केन्द्रित विशेष कार्ययोजना भनेर जिल्ला कार्य समितिदेखि सबले बनाएर तपाईँहरू अब निर्वाचनको मोडमा तपाईँहरू जानुपर्ने अवस्था आइसकेको छ। वैशाखको मसान्तसम्ममा स्थानीय चुनाव हुन्छ र अर्को वर्षको मङ्सिरमा आम चुनाव हुन्छ। मैले बुझेको संविधान यही हो, मैले बुझेको कानुन यही हो र मैले बुझेको अदालतले संसदको पुनर्स्थापना गर्दै गर्दा उसले भनेको विषय पनि यही हो। हामी वैशाखमा चुनावमा जान्छौँ, मङ्सिरमा चुनावमा जान्छौँ। वैशाखमा चुनावमा र मङ्सिरमा चुनावमा जाँदै गर्दा यो 1 वर्ष काम गरिसकेपछि 3-4 महिनामा स्थानीय चुनाव, 1 वर्षको आम चुनावमा जाँदै गर्दा अब यो पटक काङ्ग्रेस हिजो के गर्यो त्यसको आधारमा मत माग्न जाँदैन। नेपाल कम्युनिस्ट पार्टी एमाले यस्तो गर्यो, यस्तो गरेन, त्यसकारणले मत दियो भन्न पनि जाँदैन। नेकपा एमालेलाई वा नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई, नेपालको कम्युनिस्ट पार्टीलाई छोटो बनाउनको लागि उनले यो गरेनन् त्यो गरेनन् भनेर धेरै भन्नै पर्दैन। हामी अब के गर्नेवाला छौँ त्यति कुरा जनतालाई बताउन सक्यो भने पुग्छ। यो पटक निर्वाचनमा हामी त्यसकै आधारमा जाने हो। जम्मा 5 वर्षको लागि
नेपाली कांग्रेसले यो पटक सरकार बनाउन जनताको बीचमा आह्वान गरेर मत माग्न जाने हो। दर्शकबिन, चुनावकै सन्दर्भमा अलिकति यहाँ थपिहालौँ। आजकै एउटा कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसको हालत खराब रहेको भन्दै गठबन्धन नगरे चुनाव जित्न काङ्ग्रेसले पनि नसक्ने बताएका छन्। प्रचण्ड माधवतर्फ इसारा गर्दै कमजोर व्यक्तिहरूले गठबन्धनको सहारा लिएको र काङ्ग्रेस पनि गठबन्धन नभए अब चुनावमा चाहिँ सकिन्न क्या र भन्ने मनोदशामा रहेको ओलीको आशय थियो। दर्शकबिन, यी विकसित घटनाक्रम नेताका वक्तव्यबाजी र मनोदशाले बताइरहेको छ कि चुनावी दबदबा अब सुरु भइसकेको छ नेपाली राजनीतिमा। दलहरू चुनाव केन्द्रित हुँदैछन् बिस्तारै। दर्शकबिन, यसअघि हामीले निरन्तर उठाएको नारायण हिटी दरबार परिसरको जग्गा प्रकरणबारे आज माधव कुमार नेपालको अभिव्यक्ति अन्तिममा सुनौँ। नारायण हिटी, बतास र प्रेम आले अहिले चर्चामा छन्, ट्रेन्डिङ आइटम बनेका छन्। यसै सन्दर्भको माधव नेपालको आजको यो प्रतिक्रिया पनि सुनिहालौँ संक्षेपमा। 2066 सालमा जतिखेर म प्रधानमन्त्री थिएँ, फास्ट ट्र्याकको शिलान्यास त्यही बेलामा गरिएको थियो। निजगढ विमानस्थललाई बनाउने कुरामा नयाँ सङ्कल्प प्रस्तुत गरिएको थियो। तर केपी ओली प्रधानमन्त्री भइसकेपछि माधव नेपालले सुरु गरेको हुनाले त्यो दुइटै बन्नै दिन्न भनेछ। कति पूर्वाग्रही होला तिमी, बन्नै दिन्न भनेछ। मैले नारायण हिटीमा कुनै पनि पसल नराखौँ, बेग्लै योजनाका साथ नारायण हिटीलाई ग्रान्ड म्युजियम बनाऊ भने मैले भने, तिनले त्यो गर्नै दिएनन्। व्यापारीलाई त्यहाँ रेस्टुरेन्ट खोल्न दिएर भ्रष्टाचारलाई प्रोत्साहन दिने काम गरे। धन्यवाद छ हाम्रो पर्यटन मन्त्री, तपाईँहरूको यही कोटेसनमा बसेर यसको गएछ कि तापमामा पनि उहाँले तुरुन्तै रोक लगाइदिनु भएको छ। र कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु, नमस्कार।